जय मसीह। बाइबलमा पुरानो करार र नयाँ करार बीचमा रहेका भिन्नता र समानताहरू के हुन्? यदि बाइबलमा रहेका भिन्नता र समानताहरूलाई पत्ता लगाउन सकियो भने बाइबललाई सजिलैसँग बुझ्न सकिनेछ। आज म बाइबलमा रहेका भिन्नता र समानताको विषयमा कुरा गर्छु। पुरानो करारमा खतना, बलिदान र सभा परमेश्वरसँगको सम्बन्धमा रहने मुख्य आधार थिए। यी तीनवटा विषयमा पुरानो करारभरि परमेश्वरको विशेष चासो र निगरानी रहेको देखिन्छ। खतना नगरे इस्राएली समुदायबाटै बहिष्कृत हुनु पर्थ्यो। बलिदान नगरिकन आराधना सम्पन्न हुन सक्दैन थियो। र यदि कसैले सभा दिन पालन नगरे त्यो इस्राएली समुदायबाट बहिष्कृत हुन्थ्यो। नयाँ करारमा परमेश्वरसँगको उचित सम्बन्धमा रहने कुरा बप्तिस्मा, प्रभुभोज र ख्रीष्ट येशूमा विश्राम हुन्। बप्तिस्मा नलिएसम्म प्रभुभोजमा सहभागी हुन मिल्दैन। प्रभुभोज नगरिकन आराधना सम्पन्न हुन सक्दैन। आराधना बिना ख्रीष्टको विश्राममा प्रवेश गर्न सकिन्न। किन पुरानो करारमा एउटा तरिकाबाट र नयाँ करारमा अर्को तरिकाबाट परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो? यो कुरा राम्रोसँग बुझ्न सकियो भने पुरानो करार र नयाँ करारका बीचमा रहेका समानताहरूलाई पनि बुझ्न सकिनेछ। यसरी भिन्नता र समानता केलाउन नसक्दा बाइबल व्याख्यामा भारी असन्तुलन देखिएका छन्। कसैले यसरी र कसैले उसरी बाइबल व्याख्या गर्दा मण्डली सम्प्रदायहरू च्याउझैँ बढिरहेका छन् र झुटो शिक्षाका शिकार भइरहेका छन्। खतना, बलिदान र सवाद पुरानो करारीय आराधनाका महत्त्वपूर्ण आयाम हुन् र बप्तिस्मा, प्रभुभोज र विश्राम नयाँ करारीय आराधनाका महत्त्वपूर्ण आयाम हुन्। एउटै परमेश्वरको आराधनाका आयामहरू कसरी पुरानो र नयाँ करारमा भिन्नता भयो त? होइन, पुरानो करारीय र नयाँ करारीय आराधनामा भिन्नता भएको होइन, बरु हाम्रो बुझाइमा भिन्नता भएको हो। खतना, बलिदान र सवाद आराधनाका भौतिकी पक्ष हुन् भने बप्तिस्मा, प्रभुभोज र विश्राम आराधनाका आत्मिकी पक्ष हुन्। भौतिकी पक्षको उद्देश्य आत्मिकी पक्षलाई बुझाउनु हो। जब मानिस पापमा पतन भयो, उसले आत्मिकी कुरा बुझ्न नसक्ने भयो। त्यसो हुनाले परमेश्वरले मानिसलाई आत्मिक कुरा बुझाउनुको लागि भौतिक कुराको सहारा लिनु पर्यो। त्यसैले पुरानो करार भौतिकी पक्षबाट निर्माण भएको छ ताकि नयाँ करारमा आइपुग्दासम्म मानिसले आत्मिक कुरा बुझ्न सकोस्। त्यसैकारण नयाँ करार पुरानो करारभन्दा धेरै आत्मिकी देखिन्छ। खतना पुरानो करारमा परमेश्वरको सन्तान भएको प्रमाण हो। परमेश्वरको प्रतिनिधिलाई गुप्ताङ्गमा लगाइएको छाप खतना थियो। खतना लिएपछि मात्र इस्राएलीहरूले बलिदानमा भाग लिन पाउँथे। बलिदान आराधनाको प्रतीक थियो। यसले सवादमा प्रवेश गरेको अर्थ दिन्थ्यो। यसरी पुरानो करारको आराधना सम्पन्न हुन्थ्यो। कलस्सी 2 अध्यायको 11 र 12 पदको अनुसार खतना बप्तिस्मामा प्रतिस्थापन भयो। पहिलो कुरिन्थी 5 अध्यायको 7 पद अनुसार बलिदान प्रभुभोजमा प्रतिस्थापन भयो र मत्ती 12 अध्यायको 8 पद अनुसार सवाद दिन विश्राम दिनमा प्रतिस्थापन भयो, किनकि येशू ख्रीष्ट नै विश्रामको प्रभु हुनुहुन्छ। पुरानो करारमा खतना, बलिदान र सवादको उद्देश्य बप्तिस्मा, प्रभुभोज र विश्रामलाई बुझाउनको निम्ति ती केवल प्रतीकहरू थिए। खतनाले परमेश्वरको निम्ति समर्पणको सङ्केत गरेको हो। त्यो बप्तिस्मा जस्तै हो, किनकि रोमी 6 अध्यायको 3 र 4 पदको अनुसार बप्तिस्माको अर्थ ख्रीष्टसँगै क्रुसमा टाँगिनु र ख्रीष्टसँगै पुनरुत्थान हुनु हो। पशु बलिदानले प्रभुभोजलाई सङ्केत गरेको हो र सवाद दिनले येशू ख्रीष्टमा विश्राम छ भन्ने कुराको सङ्केत गरेको हो। यसरी पुरानो करारका खतना, बलिदान र सवाद दिन नयाँ करारका बप्तिस्मा, प्रभुभोज र विश्रामका प्रतीकहरू थिए। ती हिब्रू 9 अध्यायको 10 पदका अनुसार सुधारको समय नाउन्जेलको निम्ति स्थापना गरिएका थिए। यसरी हेर्दा नयाँ करारमा पुरानो करारका तीनवटा विषयलाई मात्रै परिमार्जित गरिएको छ। खतनाले बप्तिस्मामा पूर्णता पायो, बलिदानले
प्रभुभोजमा पूर्णता पायो र सब्बात दिनले विश्राम दिनमा पूर्णता पायो। बप्तिस्मा प्रभुभोज र विश्रामलाई बुझाउनको निम्ति नै पुरानो करारमा खतना, बलिदान र सब्बातको व्यवस्था स्थापित गरिएको थियो। त्यसैले हिब्रू 10 अध्यायको 1 पदमा पुरानो करार नयाँ करारको छाया हो भनिएको हो। पुरानो करार नफुलेको रुख हो भने नयाँ करार त्यो रुखमा फुलेको फुल हो। यदि त्यो फुल टिपेर अलग गरियो भने रुख नाङ्गो हुनेछ र फुल पनि मर्नेछ। त्यसैले पुरानो करारबाट नयाँ करार अलग गर्नु ठुलो भुल हुन्छ। धेरै झुटो शिक्षाको प्रकोपको कारण पनि यही नै हो। खतना, बलिदान र सब्बात आराधनाको रूप हुन् भने बप्तिस्मा, प्रभुभोज र विश्राम आराधनाका सार हुन्। व्यवस्था सिद्धिएको होइन, परिपूर्ण भएको हो। नयाँ करार बिना व्यवस्था अधुरो थियो। समग्र बाइबल परमेश्वरको व्यवस्था हो। नयाँ करारमा बप्तिस्मा बिना प्रभुभोज हुन्न र प्रभुभोज बिना आराधना पनि सम्पन्न हुन्न। आराधना बिना विश्राम सम्भव छैन। परमेश्वरले दिनुहुने मुक्तिको पूर्णता विश्राम हो। परमेश्वरले सबैलाई विश्राम दिनको निम्ति बोलाउनु भएको छ। त्यसैले आउनुहोस् हामी सबैजना ख्रिस्टको विश्राममा प्रवेश गरौँ। पुरानो करार र नयाँ करारको बीचको भिन्नता र समानताको सम्बन्धमा मैले यो सन्देशलाई 10 वटा बुँदामा संक्षिप्तीकरण गरेको छु। 1. बाइबललाई सजिलै बुझ्नको लागि पुरानो करार र नयाँ करार बीचका भिन्नता र समानतालाई बुझ्नु आवश्यक छ। 2 नम्बर, पुरानो करारमा परमेश्वरसँग सम्बन्धमा रहने 3 मुख्य आधार खतना, बलिदान र सब्बात थिए। 3 नम्बर, नयाँ करारमा परमेश्वरसँग सम्बन्धमा रहने 3 आत्मिक आधारहरू बप्तिस्मा, प्रभुभोज र ख्रिस्टमा विश्राम हुन्। 4 नम्बर, मानिस पापमा पतन भएपछि आत्मिक कुरा बुझ्न नसक्ने भयो। त्यसैले परमेश्वरले भौतिक प्रतीक मार्फत आत्मिक रहस्य सिकाउनु भयो। 5 नम्बर, पुरानो करारका खतना, बलिदान र सब्बात आराधनाका भौतिक पक्ष थिए जसले नयाँ करारको आत्मिक सत्यतालाई सङ्केत गर्थे। नयाँ करारका बप्तिस्मा, प्रभुभोज र विश्राम तिनैका आत्मिक पक्ष हुन्। 6 नम्बर, पुरानो करारमा खतना परमेश्वरको सन्तान भएको प्रमाण थियो। खतनापछि मात्र बलिदानमा भाग लिन पाइन्थ्यो। बलिदान आराधनाको प्रतीक थियो जसले सब्बातमा प्रवेश गर्नको निम्ति ढोका खोल्थ्यो। 7 नम्बर, नयाँ करारमा बप्तिस्मा परमेश्वरका सन्तान भएको प्रमाण हो। बप्तिस्मा बिना प्रभुभोजमा सहभागी हुन मिल्दैन। प्रभुभोजले ख्रिस्टको विश्राममा प्रवेश गर्न ढोका खोल्छ। 8 नम्बर, पुरानो करार नयाँ करारको छाया हो। पुरानो करार नफुलेको रुख हो भने नयाँ करार त्यसैको फुलेको रुख हो। पुरानो करारबाट नयाँ करार अलग गर्नु भनेको फुलको रुखबाट फुल चुडाल्नु जस्तै हो। 9 नम्बर, खतना, बलिदान र सब्बात आराधनाका रूप हुन् भने बप्तिस्मा, प्रभुभोज र विश्राम आराधनाका सार हुन्। व्यवस्था सिद्धिएको होइन, पूर्ण भएको हो। नयाँ करारले व्यवस्थालाई पूर्णता दिएको हो। र 10 नम्बर, परमेश्वरले दिनुहुने मुक्तिको पूर्णता विश्राम हो। त्यसैले परमेश्वरले सबैलाई विश्राम दिनको निम्ति बोलाउनु भएको हो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।